नेपाली सेना 31,000, नेपाल प्रहरी 22,695, सशस्त्र प्रहरी 17,356, राष्ट्रिय अनुसन्धान विभागका 383 र म्यादी प्रहरी 24,777 जना निर्वाचनका लागि परिचालन हुने गृह मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गतका 34 जिल्लाका 283 स्थानीय तहमा 13,556 जनप्रतिनिधि छनौट हुनेछन्। केन्द्रीय तहमा सुरक्षा योजना बनाई क्षेत्रीय र जिल्ला तहमा समेत सुरक्षा योजना बनेको छ। निर्वाचन हुने सम्पूर्ण गाउँ क्षेत्र केन्द्रमा सुरक्षा योजना कार्यान्वयनमा लगिएको हो। प्रवक्ता पन्थीका अनुसार निर्वाचन अवधिभर पहिलो भित्री घेरामा नेपाल प्रहरी, दोस्रो बीचको घेरामा सशस्त्र प्रहरी र तेस्रो बाहिरी घेरामा नेपाली सेनाले सुरक्षा दिनेछ। गृह मन्त्रालयले सुरक्षा कमजोरी देखिए तत्काल त्यसलाई सच्याउँदै संवेदनशीलताको आधारमा जिल्ला र मतदान केन्द्रका लागि आवश्यक सुरक्षा रणनीति बनाएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि सुरक्षा निकायले उच्च निगरानीमा राखेको छ। निर्वाचन विरोधी कुनै गतिविधि भएमा तत्काल प्रहरी पुग्ने गरी निर्वाचन सुरक्षा तयारी गरिएको प्रहरीले जनाएको छ। निर्वाचनलाई मध्यनजर गर्दै काठमाडौँ, पोखरा, सुर्खेत र हेटौँडामा सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सुरक्षाका लागि आवश्यक काममा मद्दत गर्ने तथा निर्वाचनका लागि आवश्यक बन्दोबस्तीका सामग्री पुर्याउने काममा हेलिकप्टरको प्रयोग भइरहेको हो। पहिलो चरणको निर्वाचनमा करिब 31,000 नेपाली सेना सुरक्षाका लागि खटिने र उनीहरूले बाहिरी घेरामा रहेर सुरक्षा दिनेछन्। सेनाले सुरक्षाको प्रत्याभूति दिन नियमित गस्ती गरिरहेको छ। त्यस्तै सुरक्षालाई मध्यनजर गर्दै विस्फोटक पदार्थ निष्क्रिय पार्नका लागि समेत विभिन्न जिल्लामा टोली तयारी अवस्थामा राखिएको छ।